So hello and welcome back to my channel, guys. It's me, Munalsa. And today, chotto travel travel aliyo. And this is Mon Mon Dan Borne Huncha. Garmi to August to the oily. Badal lagcha chha. Tibe ni moile Mon Dan Borne Huncha. Hindu na Hindu bhi asti nuau. Mon Dan Borne Huncha. Mo chotto road ma hindu chhu. Ui road ui bato. Manche bhi ui. Tora Mon kya aja mo kaha jaane hunda heri. धारामा त पानी आउन थाछ मलाई धारामा यति सानो पानी आउँछ यत्रो सानो सानो पानी आउँछ धारामा नुहाउनु हुन्न नुहाउनु हुन्न मतलब यति सानो पानी हुन्छ धारामा नुहाउने नै हामी खोला गएर नुहाउँयो अनि आज नुहाउनु पर्ने हुन्छ खोला गएर अनि भिडियो चाहिँ यस्तो गर्मी गर्मी भएको थियो मलाई अघि अब जस नुहाएपछि चिसो हुन्छ पछाडि भाइहरूले फर्की फर्की हेरेर चाहिँ मलाई चिनिन् जस्तो छ बिस्तारै चिन्छन् केटाहरूले अब हेर्दै जाउँ अगाडि खोला पुगेपछि के हुन्छ के गरिन्छ म खोलाको दृश्य सबै देखाउँछु त यस्तो दामी छ पुरै हरियो हरियो पहाड त कपाल नि काट्नु पर्ने जस्तो छ मैले दाढी सारी टर्ने आए जस्तो छ अब भोलि पर्सि काट्नुपर्छ सर र खाना पानी यति सानो छ आजकल त यो के अरे खोला भन्दा नि यति सानो पानी छ कि यस्तो पानी नुहाउने पनि जस्तो थियो यति सानो पानी छ तर ठाउँ चाहिँ दामी छ गाइस यो चाहिँ यो रोड छ नि यो म आएको रोड चाहिँ खासमा रामरसन जाने रोड यो म पनि जान्छु होला सायद रामरसन एक दुई दिनपछि अनि त्यसपछि रामरसन भिडियो चाहिँ खतरा बबाल आउँछ केटा यही छ रामरसन यो चाहिँ पछाडि यस्तो पुरै यो बगर जस्तो कसरी भयो भन्दाखेरि त्यो बाढी आएर भयो रामरसन चाहिँ त्यहीँ छ माथि कहाँ छ भन्दाखेरि ऊ त्यहाँ पछाडि सेतो सेतो देखिन लाग्छ यस्तो गरेपछि अगाडिको यो अगाडिको फ्रन्ट क्यामेराले देखिने होइन त सेतो मात्रै देखिन लाग्छ पछाडि म ब्याक गरेर देखाउँछु एकछिनमा अनि यो चाहिँ यो यही यो पुल यही पुलबाट बर्खा चाहिँ गाडी जानु अनि यही पुलबाट हिँडेर जानुपर्छ यहाँबाट धेरै मान्छे हिँडेर जानुभएको छ यो पुल धेरैले चिन्छन् होला तर जो खतरा देखाउनु रहेछ तर हात दुख्ने रहेछ यार लास्ट न रोड चाहिँ एकदम खतरा बन्न लाग्छ गाइज म यस्तरी उल्टाले हिँड्न लाग्छु सरासर यस्तै रोड चाहिँ जस खतरा बन्न लाग्छ भ्यू चाहिँ खतरा छ कि डाँडा छ यता डाँडा छ उता डाँडा छ अनि दोबान चाहिँ यसलाई भन्छ नि गाइज अस्ति नि देखाएको थिएँ मैले कहाँ देखाएको थिएँ अस्ति नि यहीँ त देखाएको थिएँ त दोबान भने उतै हो उताबाट एउटा आएको छ यताबाट एउटा नदी आएको छ अनि ठ्याक्क त्यहाँ मिल्योपछि दोबान हो कि दोबान हो दोबान अनि चाहिँ मैले अहिले गाडी ल्याएन अब यति नजिक आउनु नि के बाइक ल्याएर आउनु भनेर त्यसपछि फाइनल्ली सायद म भोलि मङ्गलसेन जान्छु होला अनि मङ्गलसेन गएको नि भिडियो त बनाउने तर बनाउने कस्तो मान्छे कोही हुन्न एक्लै जानुपर्ने जस्तो छ अब बनाउने मान्छे छैन यार मङ्गलसेन गएको भिडियो आउँथ्यो होला तर बनाउने मान्छे छैन कसरी बनाउने मलाई टेन्सन लाग्छ कि टेन्सन लाग्छ कि त गोब्रो हुनु टक्क गोब्रो हालेर अनि त्यसपछि बनाउनु मजा आउँथ्यो अब गोब्रो छैन अब खै के हुन्छ तर मङ्गलसेन गएको पनि भिडियो बनाउँछु म बनाउँछु सो म फाइनल्ली पुल पनि क्रस गरिसकेँ पछि मैले त्यहाँ पुलमा गएर एउटा भिडियो बनाउनु पर्ने हुन्छ पुल पुलको दृश्य पनि देखाउनु पर्ने हुन्छ म फाइनल्ली अब नुहाउँछु अनि त्यसपछि नुहाइसकेपछि पार जान्छु अनि त्यसपछि यता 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 आएर उता रोड छ यताबाट गएर यता खोलाबाट पार जानुपर्छ हामीले रोड अनि त्यही रोडबाट रामरसन पुग्नुपर्छ अनि यो पछाडिको त्यो पछाडिको पाहाड चढेर चाहिँ नेटवर्क जान सकिन्छ यताको यो खोला चाहिँ मेरो गाउँ जाने खोला यहाँबाट भित्र छिर्नुपर्छ कति आधा घन्टा जति हिँड्नुपर्छ अनि त्यसपछि भित्र मेरो घर आउँछ तर यहाँ चाहिँ पसल छ म पसलमा बस्छु होइन गाइज हात लास्ट दुखेँ यार मेरो तर लास्ट हात दुख्ने रहेछ रोपाइँ हुँदैछ गाइज फाइनली मैले एउटा कुरै के अरे एउटा खतरा चिजै देखाउनु बिर्सेको यार रोपाइँ हुँदैछ नुहाइसकेपछि जानुपर्छ मैले त्यहाँ रोपाइँ गर्न मतलब रोपाइँ हुने ठाउँ ऊ त्यहाँ पछाडि देखिन लाग्छ कि नै अहिले त घाम पनि लाग्यो कस्तो चल्क्यो यार आँखा हेर्न गाह्रो यो मन तेरो बसमा भइगयो यस्तो दामी पछाडि सिन यस्तो दामी छ नि घुम्नको लागि चाहिँ हाम्रो यो ठाउँ पनि एकदम एकदम दामी छ क्या गाइजीहरूको ठाउँ पछाडि रोपाइ हुन लाग्छ राम्रोसँग देखिनँ तर म त्यहीँ गएर देखाउँछु रोपाइ हुन लाग्यो ऊ त्यहाँ पछाडि हुन लाग्छ म नुहाइहालु अनि त्यसपछि छिटो छिटो नुहाएर मैले रोपाइ हुने ठाउँ जानुपर्छ मैले रोपाइ हुने ठाउँ जानुपर्छ हो कि होइन केटा हो मैले यस्तो ठाउँ यस्तो यस्तो ठाउँ पनि हिँड्नुपर्ने हुन्छ यस्तो ठाउँ पनि जानुपर्ने हुन्छ मैले अब यस्तरी जानु पऱ्यो त अय्या
अब मैले यस्तो यस्तो ठाउँ पनि मैले पार गरेर आइसकेँ, पछाडि यस्तो ठाउँ पनि पार गरेर आइसकेँ रोडदेखि, अब म त्यहाँ गएर नुहाउनु पर्ने हुन्छ नदीमा, त्यसपछि सर गएर त्यहाँ रोपाइ हुन लाग्छ, धान रोप्न लाग्छ, अनि देखाउनु पर्ने हुन्छ। खोला चाहिँ सानो छ, तर के गर्नु, नुहाउनै पऱ्यो खोलामा। अब खोला छ भने आँखा कस्तो राम्रो देखियो क्या पछाडि ठाउँ यहाँ सर, त्यस्तो गरेर यहाँ बगरमा आइसकेँ म, स्वास मिल्ला छोरा खोलाको ऊ मात्रै। त्यसपछि यता दामी गाई घुम्नुको लागि यस्तो दामी ठाउँ छ नि, यस्तो दामी ठाउँ छ, सोलिड ठाउँ छ क्या गाई। जो जो हुनुहुन्छ के अरे मेरो साथीहरू होला नि, कोही मेरो साथीहरू जो जो युट्युब हेर्न के अरे मेरो भिडियोहरू लाग्नु भएको छ, यदि राम्रोसँग घुम्ने मन छ भने चाहिँ मलाई फेसबुकमा इन्स्टाग्राममा अनि सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर चाहिँ म दिन्न, तर फेसबुकमा पनि मुनाल शाह छ अनि इन्स्टाग्राममा पनि मुनाल शाह छ, त्यहाँ गएर फ्रेन्ड रिक्वेस्ट पठाउने अनि आउने। यस्तो दामी सिन देखिन लाग्छ, फेरि मैले यस्तो नर्मलबाट खिच्यो, एन्ड्रोइडबाट खिच्यो, आइफोनबाट खिच्नुपर्छ, फेरि के अरे चाइनालाई फलो मान्छ कि हाम्रो ठाउँले, यस्तो दामी छ। म चाहिँ अब एउटा खतरा चिज देखाउन जान लाग्छ, यहाँ ढुङ्गाबाट के हो सोध्न म सोध्छु त। ओ बाजे के बनाउनु लाओ, यो माछा मार्नु भयो नै, माछा त माऱ्यो नि हिजो, हल्का हल्का माऱ्यो। यो यो पाँचवटा माछा हो, पाँचवटा माछा, त्यत्रो मेहनत गरेर पाँच माछा। यो यो के बनाउनु लाग्नुभयो भनिदिनु न, के हो यो हल्ला ठुलो स्वरमा मैले के हुन्न ल, के हो यो के बनाउनु लाग्नुभयो, यस्तो घाममा के हो यो के गर्ने हो, बताइदिनु न हल्का के गर्ने हो यो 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 कहाँ हजुरको घर, मेरो घर घर त यहीँ, तर म तराइ बस्थेँ पहिल्यै, तराइ बस्थेँ अनि त्यहाँदेखि हिजो पनि यहाँ आउनु भएको थियो, के के बनाउने हो ढुङ्गा त बुझाउनु न हल्का छिटो, के गर्यो भनिदिनु भन्नु सुन्नु त, पर आज जानु लाग्यो के का लागि गरेको हुन्छ, यो यो माथि घरका लागि घरका माथि हाल्न जस्तो घरमा लगाएको छ। ए कति वर्ष यो एउटालाई, कति वर्ष गाई चाहिँ यस्तो छ, यो यस्तो छ 300 वर्ष, यसले सुरुको बनाइदियो भन्नु लाग्यो 300 वर्ष एउटा। ओ माई गड, यत्रो एउटा सानो ढुङ्गालाई पछाडिन्छ 300 पर्ने रहेछ, बाजेले यत्रो मिहिनेत गरेर दिनमा दिनमा कति ढुङ्गा निकाल्नु पऱ्यो, दिनमा एक दिनमा कतिवटा ढुङ्गा बनाउनु थियो, ल ल बाजु हामीसँग माछा साँचा। अब हामीले हिजो माइसक्यौँ है, अब यस्तै हो गाइस, यहाँ पाहाडतिर काम पनि हुन्न, कि त यहाँका मान्छे काम गर्ने इन्डिया जान्छन्, कि त यस्तै ढुङ्गा भयो मजदुरी गरेर खेती गरेर कमाउनु पर्ने हुन्छ। अब 5-6 ढुङ्गा गरेर अब दिनमा कति 800-900-1200 हुने रहेछ, दुई एकदम दामी छ, सोलिड छ, यदि घुम्ने मन छ भने सम्पर्क गर्नु होला। रोड चाहिँ त्यही पछाडिको हो, मेरो हात लास्ट दुख्छ, यस्तो दामी सिन छ यार। अब घाम लाग्छ, मैले नुहाउनु पर्ने हुन्छ, पछि घाम जान्छ, अन्त त्यो म रोपाइ देखाउँछु त यहीँ पछाडि छ, कहाँ छ रोपाइ, कुन साइड छ, यो साइड, यो साइड छ, यो यो साइड छ रोपाइ छ, म एकछिन नुहाएर गर्नुपर्ने हुन्छ। मैले चाहिँ यही पानीमा नुहाउनु पर्ने हुन्छ, यो पानीमा नुहाउनु पर्ने हुन्छ, यति सानो पानी छ, यहाँ चुप्लुङ चुप्लुङ नुहाउनु पर्ने हुन्छ। मैले हिजो स्याम्पू राखेको थिएँ यार, तर फाइनल्ली मेरो हिजोको स्याम्पू नि भेटियो, फाइनल्ली हिजो स्याम्पू भेटियो, अब म नुहाउँछु, अनि त्यसपछि नुहाइसकेपछि देखाउँछु ल, नुहाएको त देखाउनुहुन्न, त नुहाइसकेपछि देखाउँछु ल गाइस। सो मैले नुहाइसकेँ गाइस, अहिले त हल्का नुहाएपछि राम्रो पनि देखेको छु होला, पछाडि घाम गइसकेको छ यहाँ, पछाडि उभा छ, अनि त्यसपछि गाइस यहाँ त्यो अघि जो मैले ढुङ्गा देखाएको थिएँ नि, त्यो बाद त्यो बाजे चाहिँ चुरुल खान लाग्नु भएको छ, म देखाउँछु चुरुल खाने स्टाइल देखाउँछु। मैले अब नदीबाट तर्नुपर्ने हुन्छ, अब मैले नुहाइसकेँ यहाँबाट लोडेपछि त लाग, अब यहाँबाट तर्नुपर्ने हुन्छ मैले, अब बाजे ती बाजे चुरुल खान लाग्यो मैले देखाउनु पर्ने हुन्छ। अहिले त घाम गइसकेछ, यस्तो डाँडाबाट यस्तो यस्तो घाम गइसकेछ, मैले यहाँबाट यस्तो यस्तरी गएर यताबाट कुद्नुपर्ने हुन्छ, बिस्तारै बिस्तारै गएर कुद्नुपर्ने हुन्छ। म यता आइसकेँ,
के खान ला बाजे यो चुरुट खाने स्टाइल बाजे देखाइनु ल बाजे को चुरुट खाने स्टाइल रहेछ नयाँ नयाँ के को हो भन्नु न के को हो बाजे बाजे यस्तो खानु हुनु नि थाहा छ कि नि यो चुरुटले खानु हुनु मुटु सुन्नु पुगाइदिन्छ नयाँ स्टाइल रहेछ बाजेको थियो अब यो भिडियो चाहिँ भाइरल हुने बोझोस् है बाजे यस्तो खानु हुन्न थाहा छ कि नि छिटै टेन्सन जान्छ यस्तो खानु नराम्रो बाजेलाई मैले सम्झाइसकेँ नयाँ स्टाइल चुरुट खाने नयाँ स्टाइल रहेछ चुरुट सुरु नखानु भने अब बाजेले सम्झाएँ अब बिचरा दिनभरि यत्रो काम गर्छ होला अब तनाव हुन्छ होला अब खाएर तनाव सुना हटाउँछ अरे बाजेले हटाउँछ अरे अब म चाहिँ के अरे त्यहाँ रोपाई गर्ने ठाउँ जानुपर्ने हुन्छ मलाई थाहा छ कि त्यो पान रोपेको हो भन्ने कुरा तर म चाहिँ त्यहाँ गएर खान पाएको जस्तो गर्नुपर्ने हुन्छ अहिले त कस्तो राम्रो पछाडि सिन देखायो या घामला चाहिँ यस्तो दामी देखिन्छ नि पाहाडमा त त्यहाँ गएर चाहिँ मैले म खान पाएको जस्तो गर्नुपर्ने हुन्छ अनि म के सोचिरहेको थिएँ के भयो गाई यार घाम लागेपछि त यस्तो दामी सिन देखाउँदो रहेछ मैले के सोचेर के भन्छु भनिरहेको थिएँ के अर्कै भइदियो सबले चिने रहेछ अब मलाई चिनिहाल्यो भने त्यसपछि मैले त्यस्तो भन्न नि के सोचेर भन्छु भनिरहेको थिएँ त्यो भन्न नि पाएन अनि यही मेरो पछाडि घर जाने बाटो यस्तो घाम लागेपछि त्यो दामी देखाउँदो रहेछ भने अघिदेखि दसचोटि भन्छु मैले यही कुरा अब मैले उता फुलबाट जानुपर्ने हुन्छ अनि त्यो भाइलाई पनि भेटिसक्यो एउटा भाइलाई भेटिन्थ्यो भेटिसकेँ पछाडि रोपाइँ यस्तरी हुन लाग्छ यहाँ तल हुन लाग्छ तर घामले यस्तो राम्रोसँग देखिन्न उता पछाडि हुन लाग्छ रोपाइँ रोपाइँबाट नआइसके अब म घर जानुपर्ने हुन्छ यताबाट नुहाइसकेँ घर जान्छु अब बिस्तारै नै म उता फुलबाट घर जान्छु टक्क पारामा ल लगाइ मैले फाइनल यहाँ भिडियो बनाएँ सबैले मन पराए जस्तो छ सबभन्दा हेरेर त कसले उसलाई मन पर्छ जस्तो ल भन भिडियो कस्तो लाग्यो छिटो मेरो भिडियो हेरेर कस्तो लाग्यो एकदम राम्रो माने ल अरू यति धेरै मान्छे सबैले मैले यहाँ भिडियो बनाएँ सबले हेरेँ हेरेँ गरेँ तर मलाई लाज लागेन मैले बनाइदिएँ खतरा रहेछु म मान्छे चाहिँ भिडियो मात्रै राम्रो माने कि मान्छे पनि ए ल ल जस माने सबैलाई सोध्छु है त म कस्तो लाग्यो भिडियो भनिदिनु त यहाँ हेर भनिदिनु आइज भाइ तँ पनि आइज तँ पनि आइज अनि यो भिडियो चाहिँ सबैको के अरे युट्युबमा आउँछ हजुर घर कहाँ घर भनिदिनु त घर कहाँ सबैको नेटाबाट र सबै हाम्रै के अरे हाम्रै गाउँ गाउँठाउँ गरेको छ नि र मैले भिडियो बनाइदिइसकेँ सबैको अब सबको युट्युबमा आउँछ गएर हेर्नु होला मेरो नाम चाहिँ मुना चाह सर्च गरेर युट्युबमा हेर्नु होला म अब घर गएँ त गाइज मेरो घर यहीँ खालबजार हो ल मैले भिडियो नि बनाइसकेँ अब म अब म गएँ है त अब मैले नदी नुनलाई देखाउनु पर्ने हुन्छ मलाई कस्तो हुन्छ अब म यहाँबाट यस्तो खतरा नदी नुहाउनु लाग्छ यस्तो भएर देखाउँछु है त सबलाई गाइड मैले आज जोस् भिडियो बनाएँ जोस् मलाई लाज लाग्थ्यो कि अगाडि यस्तै भिडियो बनाउनु जोस् मैले आज भिडियो बनाएँ सबलाई बोला न सबलाई बोला न सबलाई एकचोटि बोला न ए केटा यहाँ आउने एकचोटि सबै ए सबजना यहाँ आउने एकचोटि अब म सबलाई यो चाहिँ उहीमा हाल्नुपर्ने हुन्छ के अरे त्यो थम्बेल हो कि थम्बेलमा हाल्नुपर्ने हुन्छ सबलाई ए छिटो छिटो यहाँ न यहाँ न भाइ ए डन्डे भाइ छिटो आन सबलाई ल्याएर आन यही हो मेरो घर जाने बाटो नि यही हो अनि यताबाट चाहिँ यो रामरसन जाने बाटो रहेछ अनि यताबाट चाहिँ यो मेरो घर जाने बाटो भित्र खोला खोला छिरेर जानुपर्ने हुन्छ दाइ पनि आइसकेको छ म बाइकमा चढेर जानुपर्ने हुन्छ छिटो छिटो दाइ बाइक रोक है भाइ छिटो बोला न लाइज भाइ तेरो यही ठम्बेल हाल्नुपर्छ अब म बाइकमा जानुपर्छ दाइ रोक म पनि जाने हो अब म भइगयो तिन चार दिन मैले आज यति धेरै दिनपछि दाइलाई देखेँ दाइको छोरो हो कि भएको छ मलाई फाइट दिन्छ छोरी हो कि छोरो हो दाइ झुट्नु भएन अब म दाइको बाइकमा बसेर जानुपर्ने हुन्छ छोरा हो कि अँ छोरा भएको छ जस पार्टी चाहिन्छ बाइकमा बसेँ अब गएँ जाउँदै
केयर ना है बसेर मुतोला लोकी मम्मा ती जाऊ कि भन्नु हो कहाँ जम मुतोला जमिन जाने नै म ओटलाई चलाउन दिन्न भाइ भाइ समस्या त्यो फल्दै दाइ दाइ भोर जाऊ जाने माथि जाऊ म पनि जान्छु ल जाने नै कहाँ जाने हो त यहाँ गएपछि म पनि जान्छु घर गए पनि जान्छु म जहाँ गए पनि जान्छु तर अनि यहाँ जाने अनि कहाँ जाने त्यहाँ पाइने हो कि कहाँ यसको बाइकमा बढी भयो दिन्छ कि कुवाङमा एउटा भाइ आउँदैछ त्यही बाइक लगेर जाउँ त यो बाइक छाडिदियो अब मिल्यो चाहिँ हामी म पनि जाने हो त चाहिँ मेरो एक्जाम दिएर आएन अब मलाई राखिदियो बाइक मलाई राखिदिनु भयो जान्छ अर्काले बाइकमा बस्छ कि त अब म युट्युबमा भिडियो हाल्नुपर्छ अब दाइको च्यानलबाट सब्सक्राइब गर्नुपर्छ आज चाहिँ अर्को दिन गाई चाहिँ मैले हिजो त्यहाँ पनि गइनँ म अब बिहानै उठिसकेपछि हात मुख धुनुपर्ने हुन्छ अनि त्यो हिजोको भिडियो जति हेर्नुभयो अनि हेरेर मजा लाग्नुभयो होला एकदमै दामी भएको थियो तर म रोपाई सोपाई गर्न पाइनँ साँझ आएर इन गर्छु सकिनँ इन गर्ने टाइम पनि भएन अब म उठिसकेको छु तारा यहीँ छ मैले हात मुख धोएर अनि आज चाहिँ कहाँ जानुपर्ने जानुपर्ने त सो होप यु इन्जोय दिस भिडियो गाइज भिडियो चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला मैले त्यस्तो मिहिनेत गरेर भिडियो बनाएको अनि ल गाइज इन्जोय दिस भिडियो स्टे ट्युन बाई बाई गाइज